नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। चार राशिहरू जीवनभर शक्तिशाली रहन्छन्। जीवनभर शक्तिशाली रहने चार राशिहरू कुन कुन हुन्? कतै तपाईँको राशि पनि जीवनभर शक्तिशाली राशिको रूपमा पर्छ कि? यो महत्त्वपूर्ण विषयवस्तु हो। मेषदेखि मीन राशि, बाह्रवटा राशिहरूको आफ्नै विशेषता रहन्छन्। सबै राशिहरूको सबै एकै किसिमको प्रगति रहँदैन, सबै राशिहरूको एउटै किसिमको दुर्गति रहँदैन। त्यसकारण कुन राशिले राम्रो प्रगति गर्नुहुन्छ, कुन राशिले दुर्गति गर्नुहुन्छ, यो राशि अनुसार पनि मानिसको दुर्गति उन्नति रहन्छ। त्यति मात्र नभएर जन्मिने बेलाको अवस्था, लग्नको आधारमा ग्रह गोचर भाव कुण्डलीहरूमा कस्तो अवस्थामा ग्रहहरू बसिरहेका छन् त्यो आधारमा पनि मानिसको भविष्य निर्धारण गरिन्छ। तर आज हामी चर्चा गर्छौँ मोटामोटी राशिको आधारमा शक्तिशाली चार राशिको बारेमा चर्चा गर्छौँ। उसो त सबभन्दा पहिले तपाईँको माझमा हामी एउटा जानकारी दिन्छौँ कि तपाईँको माझमा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट चिना हेराउँछु एल्बम तपाईँको माझमा पहिलो लोकगीत लिएर उपस्थित श्रावण महिनाको 29 गतिको दिन बिहान 9 बजेको समयमा हामी तपाईँको माझमा आउनेछौँ। पक्कै पनि यो गीत हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला कस्तो लाग्छ, र मैले यस्ता गीतहरू निरन्तर रूपमा तपाईँको माझमा लिएर उपस्थित रहने वाचा गरिरहेको छु। आदरणीय दर्शकहरू, जीवनभर संसारभर शक्तिशाली रहने चारवटा राशिको चर्चा छ। सबभन्दा पहिलो राशि रहेको छ सिंह राशि। सिंह राशिका व्यक्तित्वहरू जीवनभर शक्तिशाली राशिको रूपमा पर्छन्। वास्तवमा सिंह राशि जीवनभर शक्तिशाली कसरी पर्छन् त म तपाईँलाई जानकारी दिन्छु। सिंह राशिको स्वामी हुन्छ सूर्य ग्रह। हामी ग्रहहरूको राजा ग्रहको रूपमा मान्छौँ, सूर्यलाई मान्छौँ। भनिन्छ सूर्यले उज्यालो दिन्छ, प्रकाश दिन्छ, ज्ञान दिन्छ, तेज दिन्छ, तापजन दिन्छ, शक्ति दिन्छ। यो सूर्य बिना सृष्टि चल्न गाह्रो रहन्छ। सूर्य जब उदाउँछ हामी पनि सँगसँगै कामहरू गरिरहेका हुन्छौँ, आफ्नो गन्तव्यमा अगाडि बढिरहेका हुन्छौँ। जब सूर्य अस्ताउँछ हामी सुत्ने काम गर्छौँ र शरीरलाई विश्राम दिने काम गर्छौँ। त्यसकारण सूर्य उदयसँगै हाम्रो दिनचर्या सुरुवात हुन्छ, सूर्य अस्तसँगै हाम्रो दिनचर्या आरम्भतिर जान्छ। त्यसकारण भनिन्छ यो संसार सृष्टि चलाउने भनेको एउटा सूर्य ग्रहको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसकारण यो सूर्य ग्रह सिंह राशिको स्वामी ग्रहको रूपमा मानिन्छ। सिंह राशिका मान्छेहरू जीवनभर शक्तिशाली रहन्छन्, किनभने सूर्य ग्रहको नजिक हामी जान सक्दैनौँ। सिंह राशिको अगाडि अन्य राशिहरू निरै बन्नुपर्छ। सिंह राशिका व्यक्तित्वको अगाडि अन्य राशिहरू कमजोर बन्नुपर्ने हुन्छ। यो सिंह राशि सबैमा यो कुरा लागू नहुन सक्छ, तर अधिकांश सिंह राशिका मान्छेहरू नेतृत्वदायी आफूले चाहन्छन्, अरूको अन्डरमा बस्न चाहँदैनन्, आफूले भनेअनुसार आफ्नो चाहिँ कर्म शासन प्रणालीहरू चल्नुपर्छ भन्ने सिंह राशिको सोच रहन्छ। सिंह राशि कसैसँग पनि झुक्न जानेको छैन। भनिन्छ वनको राजा सिंह हो भने राशिमध्येको राजा भनेर सिंह राशिलाई लिन सकिन्छ। त्यसकारण जीवनभर शक्तिशाली रहने, जीवनभर हैकम जमाउने, जीवनभर अरूको आफूले नेतृत्व गरेर राजा बन्न खोज्ने सिंह राशिका मान्छे हुन्छन्। आफ्नो कुरा अगाडि राख्नै खोज्ने, आफूले भनेको हुनुपर्छ भन्ने सिंह राशिका व्यक्तित्वहरूको सोच आइरहेको हुन्छ। त्यसकारण जीवनभर यदि शक्तिशाली बन्छन् त सिंह राशिका व्यक्तित्वहरू अत्याधिक शक्तिशाली रहन्छन्। यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी चारवटा राशिहरू मध्येको अर्को दोस्रो शक्तिशाली राशिको बारेमा हामी चर्चा गर्छौँ। अर्को दोस्रो शक्तिशाली राशि हुन्छ वृश्चिक राशि र मेष राशि। वृश्चिक राशि र मेष राशिका व्यक्तित्वहरू शक्तिशाली रहन्छन्। कुन आधारमा शक्तिशाली रहन्छन्? मङ्गल भन्ने ग्रह मेष राशि र वृश्चिक राशिको स्वामी ग्रहको रूपमा रहेको हुन्छ। त्यसकारण मेष राशिका र वृश्चिक राशिका व्यक्तित्वहरूको चाहिँ स्वामी ग्रह के रहन्छ भन्दाखेरि मङ्गल रहन्छ। मङ्गललाई हामी प्राकर्मा बलको कारक ग्रहको रूपमा ज्योतिष शास्त्रमा मानिरहेका छौँ। मानिसको जीवनमा जति बल प्राप्त दिने हो मङ्गल ग्रहले दिन्छ। त्यसकारण मङ्गल ग्रहको बल प्राप्त कोसँग रहन्छ? वृश्चिक राशिसँग रहन्छ र मेष राशिसँग रहन्छ। त्यसकारण जीवनभर सफलता प्राप्त गर्ने, जीवनमा उन्नति र प्रगति गर्ने राशिको रूपमा पर्छन्। त्यो राशि भनेको के हो भन्दाखेरि मेष राशि र वृश्चिक राशि रहेका छन्। त्यसकारण मेष राशि र वृश्चिक राशिका व्यक्तित्वहरू जीवनमा सधैँ सफलता प्राप्त गर्न चाहन्छन्, उन्नति र प्रगति गर्न चाहन्छन्। जीवनमा यस्ता मान्छेहरू आफ्नो बलबुताले कामहरू गर्न चाहन्छन्, आफ्नो जिम्मेवारी वहन गर्न सक्छन्,
भनिन्छ देशको रक्षा गर्नको लागि सेनाको काम हुन्छ। यदि देश शक्तिशाली छ भने सेना प्रहरी कतिको छन् त्यो आधारमा पनि शक्तिलाई प्रदर्शन गरिरहेको हुन्छ। त्यसकारण सधैँ जीवनभर हैकम जमाउने भनेको यो सेनापति ग्रहको रूपमा हामी मानिरहेका हुन्छौँ मङ्गल ग्रहलाई। मङ्गल ग्रह राशिको स्वामी ग्रहको रूपमा वृश्चिक राशि र मेष राशिको स्वामी ग्रहको रूपमा मानिन्छ। त्यसकारण मङ्गल ग्रह बल आफ्नो चाहिँ शक्ति प्रदर्शन गर्न सक्ने राशिको रूपमा रहन्छन्। त्यसकारण जीवनभर सधैँ शक्तिशाली रहन्छन्, कसैसँग पनि झुक्दैनन्, परि आएपछि ठोक्न पनि तयार हुन्छन् वृश्चिक राशि र मेष राशिका व्यक्तित्वहरू। यो आधारमा भनिएको जीवनभर यस्ता राशिका व्यक्तित्वहरू शक्तिशाली रहन्छन्। एउटा कुरा याद गर्नुहोला, यो राशि भयो भन्दैमा शक्तिशाली हुने कुरा होइन, तर जन्मिने बेलाको ग्रह अवस्था, मङ्गल ग्रह यदि उच्च अवस्थामा रहेको छ, मङ्गल ग्रह गोचरीय हिसाबले भावको हिसाबले चाहिँ राम्रो भावमा बसिरहेको छ भने अवश्य यस्ता व्यक्तिहरू सधैँ बलवान हुन्छन्, कसैसँग पनि झुक्न जानेका छैनन्, कर्तव्यनिष्ठ रहन्छन्, परि आएको बेला आफूले दमदार तरिकाले आफ्नो बललाई प्रयोग गर्न सक्छन्। त्यसै गरी अर्को हामी महत्त्वपूर्ण राशिको बारेमा प्राप्त तपाईँलाई जानकारी दिन्छौँ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका मान्छेहरू जीवनभर शक्तिशाली रहन्छन्। कुम्भ राशिका मानिसहरू जीवनभर कसरी शक्तिशाली रहन्छन्, कुन आधारमा शक्तिशाली रहन्छन्, तपाईँ हामीले बुझ्नुपर्ने कुरा रहन्छ। कुम्भ राशिको स्वामी ग्रह शनि भनिन्छ। शनि भन्ने ग्रहलाई विशेष गरेर न्यायको देवताको रूपमा मानिन्छ। शनि यस्तो ग्रह हो, कर्मशील ग्रह हो, जुन मानिसको जन्म चिट्टामा जन्म कुण्डलीमा शनि ग्रह उच्च अवस्थामा रहेको छ, राम्रो स्वगृह अवस्थामा रहेको छ र गोचरी र भावको हिसाबले राम्रो शुभ तरिकाले शनि ग्रह बसिरहेका छन् भने यस्ता मान्छे कर्मशील रहन्छन्, न्यायप्रिय प्रिय रहन्छन्। त्यसकारण जसले काम गर्न चाहन्छ, जसले काम गरेर देखाउँछ त्यो मान्छे शक्तिशाली रहन्छ। कुम्भ राशिका मानिसहरू कसरी शक्तिशाली रहन्छन् भन्दा यी मानिसहरू काम गरेर धनी बन्छन्। एउटा अनुसन्धान मैले गरेको हो र कुम्भ राशिका मानिसहरू अत्याधिक व्यापारी बढी हुँदो रहेछन्। कुम्भ राशिका मान्छेहरू अत्याधिक व्यापारी उद्योगपति हुँदो रहेछन्, किनभने यिनी मान्छेहरू कर्मशील रहन्छन्, सधैँ कर्म गरेर व्यापार व्यवसाय गरेर जीवनमा उन्नति र प्रगति गर्न चाहन्छन्। कुम्भ राशिका मान्छेहरूका गाडीहरू बढी हुन्छन्, कुम्भ राशिका मान्छेहरूका उद्योगहरू बढी रहन्छन्। यो एउटा अनुसन्धान हो, तपाईँ याद गर्नुहोस्। धेरै मानिस व्यापारीहरू छन् भने प्राय व्यापार गर्ने मान्छेहरू ठुल्ठुला उद्योगपति भएका छन् भने कुम्भ राशिका मान्छेहरू बढी छन्। तपाईँले विचार गर्न सक्नु, किनभने कुम्भ राशिका मान्छे कर्मशील रहन्छ। जसले कर्म गर्छ उसले व्यापार गर्छ, जसले कर्म गर्छ उसले उद्योग खोल्छ, उद्योग खोलेर कर्म गर्न जानेको हुन्छ। त्यसकारण कुम्भ राशि मानिस जीवनभर शक्तिशाली रहन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा शक्तिशाली बन्ने राशिको बारेमा चर्चा गऱ्यौँ। कुन कुन राशि? एउटा मेष राशि शक्तिशाली राशि रहेछ, अर्को वृश्चिक राशि शक्तिशाली रहेछ, त्यसै गरी सिंह राशि शक्तिशाली रहेछ र कुम्भ राशि शक्तिशाली रहेछ। त्यसकारण यी राशिका मानिसहरू, यी राशिका व्यक्तित्वहरू जीवनभर शक्तिशाली रहन्छन्, किनभने कर्मद्वारा आफ्नो जीवनलाई यिनीले अगाडि बढाउँछन्, आफूले पाएको अधिकारलाई यिनीले प्रयोग गर्न सक्छन्। यिनी त्यो आधारमा शक्तिशाली बन्छन्। तर यो राशिका मानिसहरू सबै शक्तिशाली चाहिँ बन्न सक्दैनन्। कारण के रहन्छ भन्दा यिनीहरूको चिना कुण्डलीमा जुन राशिको स्वामी ग्रह अलिकति कमजोर अवस्थामा रहेको छ, कुण्डलीमा राम्रो तरिकाले बसेको छैन, उच्च अवस्थामा छैन भनेपछि केन्द्रमा छैन, त्रिकोणमा छैन, शुभ तरिकाले चाहिँ फलहरू दिइरहेको छैन भने यस्ता मानिसहरू यो राशि भएर पनि फेरि निरही बन्नुपर्ने अवस्था रहन्छ। तर भनिन्छ सिंह भनेको जति बुढो भए पनि सिंह भनेको सिंह नै हो, वनको राजा नै हुन्छ। त्यसकारण यस्ता राशिहरू जति जे जस्तो भए पनि शक्तिशाली नै जीवनभर रहन्छन्। आदरणीय सम्पूर्ण दर्शकहरू, हामी तपाईँको माझमा जीवनभर शक्तिशाली रहने चार राशिको बारेमा चर्चा गऱ्यौँ। पक्कै पनि आजको विषयवस्तु तपाईँलाई मन पर्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छ भने 98-478-4095 98-495-6057 फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ दर्शकलाई पुनः धन्यवाद दिन्छौँ। आजलाई भने म ज्योतिषी ठाकुर देवकोटाको आगे चाहन्छु, यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।